आफ्नो नारा खेर यहाँ विचार कुरो मात्रै राख्नुको लागि हामीले यहाँनिर एकछिनको निम्ति हिम्साएको छौँ। र यो बाटो परेको हुनाले यहाँनिर आज दाजु आइदिनु भयो, हामी एकदमै सुमुङ शाखा एकदमै हर्षित बनेर उहाँलाई स्वागतको लागि हामी खदमाला यहाँ हाम्रो बोजूहरू आउनुभएको छ, अनि हाम्रा यहाँका युवा दाजुभाइहरू पनि आउनुभएको छ। उहाँकै खदमालाको एउटा अर्पण गरिदियो दस भनेर चाहिँ म विशेष खादा लगाइदिनुको लागि चाहिँ आमाहरू आइदिनुहोस्, बोजूहरू आइदिनुहोस्। म चाहिँ यही भन्छु, आज म घुम्नुको मेन उद्देश्य र मेरो जस्तो अनुहार यो जग्गाबाट नहराओस्, यो गोर्खा जातिको स्वाभिमान चाहिँ आज नबेचियोस्। डाँडा काँडा भिरपारा बेचिँदैछ, बारी कन्दलाहरू आज बेचिँदैछ, तर यो अनुहार चाहिँ नबेचियोस्, यो अनुहार चाहिँ नहराओस्। यसैको लागि म उहाँहरूलाई एउटा रिक्वेस्ट गर्दै हिँडेको छु। डाँडा काँडा त बिक्री गर्दै जानु हुँदैछ, भिरपाराहरू पनि बिक्री गर्दै जानु हुँदैछ, कसै अब केही कारणले होला, तर डाँडा काँडा सँगसँगै आफूलाई बिक्री चाहिँ नहोस्। लगदाग लेनको दृश्य, यहाँको जुन एउटा जग्गाको दृश्यहरू यति मिठो छ, यो जग्गाको दृश्यहरूलाई कसैले किन्ने प्रयास गरिरहेछ, अनि हाम्रो मान्छेले अलिकति पैसा ज्यादा पाउँदाखेरि त्यो बिक्री पनि गरिहाल्छ। र आज हामी हाम्रो जग्गाको मालिक हामी हौँ, तर भोलिको दिनमा हामी यही जग्गाको मालिक चाहिँ अर्काको घरको चौकीदार हुन्छौँ, यस्तो चाहिँ दृश्य देख्न नपरोस्, यही अपिल गर्दै म हिँड्न चाहेँ। र यसरी नै गाउँघर यसरी भिजिट गर्दै जाँदाखेरि धेरै मानिसको दुखेसोहरू, जनगुनासोहरू, गाउँको क्षेत्रको अनि धेरैभन्दा धेरै मानिसहरूको प्रायः पानीको समस्याहरू छन्, घरको समस्या छन्, खोला नालाको, बाटोघाटोको इत्यादि कुराहरूको धेरै समस्याहरू छन्। मन्दिरको भयो, हाम्रो साई मन्दिरहरू भयो, अरू अरू विषयहरूमा धेरै उहाँहरूले एउटा मलाई यो विषयहरूमा उहाँहरूसँग एउटा हातेमालो गर्दै आदान प्रदान गर्दै दार्जिलिङ क्षेत्रमा आइपुग्दाखेरि चाहिँ हाम्रो लास्ट चाहिँ एउटा भिजिट, अनि यहाँ मेरो आमाहरूलाई भेटेर एउटा खदा लगाएर यसो भलो कुशल गर्न पाउँदा चाहिँ म अति खुसी लाग्यो। मेरो भाइहरूलाई शुभकामना छ, मेरो बहिनीहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई शुभकामना छ। र यहाँको एउटा प्रब्लम चाहिँ पानीको धेरैभन्दा धेरै हगि नाजुक स्थिति हगि, धेरै गाउँहरूमा घुम्दाखेरि मैले यो चिजहरू पाएँ। र आज यो प्रेसद्वारा म के भन्न चाहन्छु भने, गएको दिनहरूमा है म जब पावरमा थिएँ, यो पावरमा हुँदाखेरि यहाँ तकदा ग्लेनमोन समष्टिमा हगि 4.5 करोडभन्दा अधिक राशि यो जग्गाको लागि पानीको लागि एउटा हामीले यहाँनिर एउटा पास गरेका थियौँ, तर आजसम्म त्यो पानी कार्यमा परिणत भएको छैन रहेछ। र दुईवटा ट्याङ्की बनाएर मात्र आज त्यो छोडेको रहेछ। र यत्रो 4.5 करोड रुपियाँ यो समष्टिको लागि आज गभर्मेन्टबाट यो एउटा उहाँहरूलाई एउटा जनताको निम्ति दिइसकेपछि आजसम्म किन पुरा भएको छैन? अनि यसको कन्ट्र्याक्टर जुन प्रकारको आज कन्ट्र्याक्टरले हेलचाक्री गरेर आज यहाँ काम गरेको देख्न पाएँ, र म यो डिपार्टमेन्टलाई पनि अनि यसलाई आरटिआई गरेर पनि यो चिजलाई सोध्ने गर्छु, अनि कानुनी तरिकाले पनि यसलाई छानबिन गरेर है एउटा जो कन्ट्र्याक्टर छ ऊ माथि एउटा केस दायर गर्ने एउटा म एउटा जमर्को कसेको हुन्छु। किनभने जनताको निम्ति आएको पैसा, जनताको निम्ति आएको पानीको रकमहरू आज यसरी घोटाला किन हुन्छ? यस्तै पानीको घोटाला गएको 2019 जिटिए क्षेत्रभित्रमा धेरै प्राइमेरी स्कुलमा
लगभग यानी रो 500 भन्दा ज्यादा स्कुलहरुमा प्राइमरी स्कुलमा चाहिँ धेरै लगानी पानीको स्किमहरु आएको थियो